हाई एभ्रिवान। आज मैले टिप्स एन्ड ट्रिक्स सिरिज अन्तर्गत ट्रिग्नोमेट्री जुन चाहिँ एसई र क्लास 10 को लागि चाहिने सबै फर्मुला एउटै भिडियोमा कसरी इजिली पढ्न सकिन्छ भनेर लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। पहिला जाउँ कम्पाउन्ड एङ्गल्समा। अब यसमा के याद गर्नु भन्दा साइन र कसमा साइन चाहिँ ज्ञानी, कस चाहिँ बदमास, र ट्यान र कटमा पनि ट्यान चाहिँ ज्ञानी, कट चाहिँ बदमास भनेर याद गर्नुहोला। अब कसरी चाहिँ हेरौँ। साइनको फर्मुलामा चाहिँ हाम्रो साइन र कस मिलेर आउँछ भन्नाले साइन ए प्लस बी भनेको साइन ए कस बी प्लस कस ए साइन बी भन्नाले साइनको प्लस छ भने बिचमा प्लसै आउँछ र साइन चाहिँ ज्ञानी भएकोले साइन र कस र साइन मिलेर आउँछ। त्यसरी नै अब साइन ए माइनस बी भयो भने यो ज्ञानी छ, त्यही भएकोले साइन ए कस बी माइनस हुँदा माइनस कस ए साइन बी। त्यसरी अब कस ए प्लस बीमा कस चाहिँ के गर्छ, उल्टो काम गर्छ भनेपछि यसमा चाहिँ कस र कससँगै आउँछ, साइन र साइनसँगै आउँछ र प्लस हुँदाखेरि ठ्याक्कै उल्टा यानि कि माइनस हुन्छ भनेको कस ए कस बी प्लस हुँदा उल्टो काम गर्यो भनेपछि माइनस साइन ए साइन बी। त्यसरी नै कस ए माइनस बी माइनस हुँदा उल्टो भनेपछि प्लस, र यो बदमास छ त्यही भएकोले उल्टोको नि काम गर्छ र आफूसँगै आउनुपर्छ यसलाई भनेको कस ए कस बी प्लस साइन ए साइन बी। त्यसरी अब जाउँ ट्यानमा। ट्यान र कटमा ट्यान ज्ञानी कट बदमास भनेपछि प्लस हुँदा अब ट्यानको केसमा ट्यान ए प्लस बी भनेको ट्यान ए प्लस ट्यान बी बाई 1 माइनस ट्यान ए ट्यान बी हुन्छ। त्यसरी नै अब ट्यान ए माइनस बी भयो भने माइनस हुँदाखेरि चाहिँ ट्यान ए माइनस ट्यान बी बाई 1 प्लस ट्यान ए ट्यान बी हुन्छ। अब ट्यानको जस्तो छ कटले उल्टो काम गर्छ। अब कसरी उल्टो यसमा प्लस माइनस होइन कि ट्यानको भन्दा यो फर्मुला रेसिप्रोकल पनि हुन्छ र अगाडि पछाडि पनि हुन्छ। यो भनेको के त, यो भनेको चाहिँ कट ए प्लस बी हुँदा यसको भन्दा रेसिप्रोकल यानि कि 1 माइनस ट्यान ट्यान बी छ भने यो माथि हुन्छ, यानि कि यसलाई उल्टो गर्नु छ भने सबै एस्पेक्टमा उल्टो गर्नुहोस् भन्नाले कट बी पनि गर्नु होला, कट ए, अनि यहाँ 1 माइनस छ भने यहाँ चाहिँ -1 रेसिप्रोकल भयो, अगाडि पछाडि पनि भयो। तलपट्टि पनि अब यो जसरी गरे यहाँ तल जान्छ र उल्टो गर्नुहोस् भन्नाले कट बी प्लस कट ए। कट ए प्लस बी भनेको कट बी कट ए -1 बाई कट बी प्लस कट ए। अब बुकहरूमा चाहिँ तपाईँहरूले कट ए कट बी -1 बाई कट ए प्लस कट बी पनि देख्न सक्नुहुन्छ। तर के गर्दा सजिलो हुन्छ भन्दा सबै एस्पेक्टमा उल्टो, रेसिप्रोकल पनि, अगाडि पछाडि पनि, र बी र ए पनि उल्टो गर्नुहोस्। प्लसलाई त खासै फरक पर्दैन, यसले चाहिँ माइनसले हेल्प गर्छ भन्नाले यसमा पनि अब रेसिप्रोकल अगाडि पछाडि भन्नाले कट ए माइनस बी भनेको कट बी इन्टु कट ए। अब यसमा चाहिँ +1 मेनली तलको लागि हो भन्नाले कट बी माइनस कट ए हुन्छ। भनेपछि के भयो, साइन र कसमा यिनीहरू अपोजिट छन् भने ट्यान र कटमा पनि यो अलिकति रेसिप्रोकल र अगाडि पछाडि छ। यो भयो कम्पाउन्ड एङ्गल। अब यसरी नै जाउँ हामी मल्टिपल एङ्गल्स र सब मल्टिपल एङ्गल्स कसरी सजिलोसँग पढ्ने भनेर। अब मल्टिपल एङ्गलको नि पहिला गरौँ भन्नाले साइन टु ए को फर्मुला, यहाँ पनि साइन ज्ञानी कस बदमास भनेर पढ्दा हुन्छ। यसमा अब साइन ज्ञानी भएकोले ऊ आफू मिलेर आउँछ। साइन टु ए भनेको 2 साइन ए कस ए है। तर यसको चाहिँ ट्यानमा पनि युज हुन्छ, त्यो भनेको चाहिँ 2 ट्यान ए बाई 1 प्लस ट्यान स्क्वायर ए। साइन टु ए भनेको 2 साइन ए कस ए, साइन टु ए भनेकै ट्यानमा 2 ट्यान ए बाई 1 प्लस ट्यान स्क्वायर ए। कस चाहिँ बदमास भनेको आफू सँगसँगै आउनु पर्यो यिनीहरूलाई चाहिँ। भनेपछि कस टुको केसमा चाहिँ कस पोजिटिभ भनेर याद गर्नुहोस्, यानि कि कस स्क्वायर ए माइनस साइन स्क्वायर ए है। अब यसरी नै कसको फर्मुलामा कस पोजिटिभ
भनेपछि अर्को चाहिँ 2 cos square a minus 1 cos को फर्मुला cos पोजिटिभ cos को फर्मुला sin नेगेटिभ भनेपछि cos 2a भनेको sin मा चाहिँ 1 minus 2 sin square a गर्नुस् अब cos को पनि tan मा फर्मुला छ त्यसमा चाहिँ अब sin को जस्तै डिनोमिनेटर मा चाहिँ 1 plus tan square a तल प्लस छ भने माथि के याद गर्नुस् भन्दाखेरि 1 minus tan square a भनेपछि cos 2a भनेको 1 minus tan square a by 1 plus tan square a अब जाउँ यसैबाट आएको फर्मुला भन्नाले 2 cos square a भनेको यो उता गएपछि के हुन्छ 1 plus cos 2a भनेपछि यहाँ पनि 2 cos square a भनेको के याद गर्नु भन्दा cos को फर्मुलामा cos पोजिटिभ यानी कि 1 plus cos 2a त्यसरी नै sin को फर्मुलामा cos नेगेटिभ हुन चाहिँ यो उता गयो यो यता आयो भन्नाले 2 sin square a भनेको 1 minus cos 2a कसरी याद गर्दा हुन्छ त cos को फर्मुलामा cos पोजिटिभ sin को फर्मुलामा cos नेगेटिभ ठीक छ त्यसपछि यसैबाट 2 sin square a 2 cos square a डिवाइड गरे पनि 2 र 2 काट्छ sin square a भनेको 1 minus cos 2a cos square a भनेको 1 plus cos 2a हुन जान्छ त्योबाट tan square a को फर्मुला चाहिँ 1 minus cos 2a by 1 plus cos 2a यो पनि फ्रिक्वेन्टली युज हुन सक्छ बस यसलाई चाहिँ याद गर्नलाई चाहिँ यो दुईटा फर्मुला को प्लेस इन्टरचेन्ज भए जस्तै भनेको यहाँ cos 2a भन्दाखेरि 1 minus tan square a by 1 plus tan square a छ यसमा चाहिँ के गर्यो त tan square a उता लग्यो cos 2a यता ल्याए जस्तै गरी सम्झिँदा हुन्छ है tan square a भनेको 1 minus cos 2a by 1 plus cos 2a यो दुईटा फर्मुलालाई रिलेट गरेर पढ्नु भने झन् सजिलो हुन्छ अब जाउँ tan 2a मा tan 2a को फर्मुला चाहिँ sin 2a को जस्तै sin 2a मा के छ 2 tan a by 1 plus tan square a छ tan 2a को मा चाहिँ त्यही फर्मुला तर तलपट्टि माइनस राख्नुस् भनेको 2 tan a by 1 minus tan square a देखिन sin 2a को आयो भने tan 2a को पनि आउँछ त्यसमा प्लस यसमा माइनस फाइनली cot 2a को लागि चाहिँ अघि भने जस्तै tan र cot को केसमा यो के हुन्छ रेसिप्रोकल पनि अगाडि पछाडि पनि भन्नाले cot 2a भनेको चाहिँ cot square a minus 1 by 2 cot a गर्नुस् यसके भयो रेसिप्रोकल पनि अगाडि पछाडि पनि जस्तै है अब मल्टिपल आएपछि सब मल्टिपल के पनि होइन भन्नाले अब यसैलाई नै एंगलहरु हामीले हाफ गर्ने भन्नाले sin 2a छ भने 2 sin a cos a यहाँको एंगल 2a को ठाउँमा a छ भन्नाले हाफ भयो त्यसकारण उतापट्टि पनि sin a भनेको 2 sin a by 2 cos a by 2 हुन्छ त्यसरी नै यहाँ 2 tan a by 1 plus tan square a छ भने यता हाफ भएकोले यता पनि 2 tan a by 2 by 1 plus tan square a by 2 एवं प्रकारले cos 2a भनेको cos square a minus sin square a छ भने cos a भनेको cos square a by 2 minus sin square a by 2 त्यसरी नै cos a भनेको 2 cos square यहाँ हाफ गरिदिने a by 2 minus 1 त्यसरी नै यतापट्टि हाफ गरिदिने यानी कि cos को फर्मुलामा sin नेगेटिभ is 2 sin square a by 2 यहाँ पनि tan square a छ भने यहाँ के गर्नु पर्यो cos a भनेको 1 minus tan square a by 2 by 1 plus tan square a by 2 यहाँ पनि अब के छ त 2 cos square a छ भाइ बहिनीहरु यहाँ चाहिँ के छ a को ठाउँमा a by 2 छ भनेपछि यहाँ डबल भइरहेछ a को ठाउँमा 2a छ भनेपछि यहाँ चाहिँ 2 cos square a by 2 भनेको 1 plus डबल हुन्छ यानी कि a by 2 को डबल भनेको a यहाँ पनि a by 2 को डबल भनेको के हुन्छ त 2 sin square a by 2 भनेको 1 minus cos a cos को बेलामा cos पोजिटिभ sin को बेलामा cos नेगेटिभ त्यसरी नै tan square a by 2 भनेको चाहिँ यसमा 1 minus के हुन्छ त cos a by 1 plus cos a यता a छ यहाँ 2a यता a by 2 छ भने यसको डबल a र a हुन्छ
अब tan a मा जानु पर्दा tan 2a हुँदा 2 tan a by 1 minus tan square a, tan a हुँदा चाहिँ 2 tan a by 2 by 1 minus tan square a by 2. cot 2a भनेको cot square a minus 1 by 2 cot a भएपछि cot a भनेपछि यसको हाफ यानी कि cot square a by 2 minus 1 by 2 cot a by 2. यो भयो 2a र a को बेलामा। अब 3a को बेलामा के हुन्छ त्यो पनि हेरौं। त्यो पनि हाम्रो मल्टिपल र सब मल्टिपलकै भनेपछि हाम्रो sin 3a छ भने अब sin 3 हुँदाखेरि पनि हामी के याद गरौँ भन्दा sin ज्ञानी cos बदमास भन्नाले कसरी त यसमा चाहिँ sin 3 हुँदा अगाडि 3 आउँछ 3 sin a माइनस अगाडि 3 त्यसपछि 4 भन्नाले एसेन्डिङ अर्डरमा पहिला 3 अनि 4 3 आउँदा क्युब हुँदैन 4 आउँदा क्युब हुन्छ भन्नाले sin 3 भनेको 3 sin a minus 4 sin क्युब a cos ले उल्टो काम गर्छ भनेपछि अगाडि 4 आउने हो 4 आउँदा क्युब यानी कि 4 cos क्युब a minus 3 cos a। अब भयो tan 3a र cot 3a यसमा पनि tan ज्ञानी cot बदमासले याद गर्नुस् भन्नाले tan ले जस्तो काम गर्छ cot ले उल्टो काम गर्छ। अब के हदसम्म यो sin 3a को फर्मुलासँग यो tan 3a मिल्छ ज्ञानी ज्ञानी मिल्यो भन्नाले t tan 3a भनेको चाहिँ 3 tan a यो 4 चाहिँ हुँदैन माइनस tan क्युब a by 1 minus 3 tan square a हुन्छ भन्नाले न्युमरेटर चाहिँ के हदसम्म sin को सँग मिल्यो 3 tan a minus 4 चाहिँ हुँदैन tan क्युब a तल्लोपट्टि चाहिँ 1 minus 3 tan square a। cot ले अब tan को भन्दा उल्टो काम गर्छ तर यसमा चाहिँ रेसिप्रोकल चाहिँ हुँदैन अगाडि पछाडी मात्रै हुन्छ भन्नाले यसमा चाहिँ cot 3a भनेको cot क्युब a minus 3 cot a by 3 cot square a minus 1 है यो चाहिँ भयो 3a हुँदाखेरि। त्यसरी नै सब मल्टिपलमा यहाँ चाहिँ 3a को सट्टामा a छ भने भनेको यो 3 ले डिवाइड भयो त्यही भएर उतापट्टि राइट ह्यान्ड साइडमा पनि एंगल डिवाइड हुन्छ भन्नाले sin a भनेको 3 sin a by 3 minus 4 sin क्युब a by 3 cos 3a भनेको यो हो भने यहाँ 3 ले डिवाइड भएको यतापट्टि पनि cos a भनेको 4 cos क्युब a by 3 minus 3 cos a by 3 tan a भनेको यो हो भने tan 3a भनेको यो हो भने यहाँ चाहिँ tan a हुँदा यहाँ अपन 3 हुन्छ यानी कि 3 tan a by 3 minus tan क्युब a by 3 त्यसरी यहाँ 1 minus 3 tan square छ भने यहाँ चाहिँ 1 minus 3 tan square a by 3 यहाँ cot 3a भनेको इन टर्म्स अफ a छ भने यहाँ डिवाइड बाइ 3 भएकोले उता पनि डिवाइड बाइ 3 गर्ने यानी कि cot a भनेको cot क्युब a by 3 minus 3 cot a by 3 हुन्छ तल चाहिँ के हुन्छ त भाइ बहिनीहरु 3 cot square a by 3 minus 1। अब फाइनली जाउँ हाम्रो ट्रिगोनोमेट्री को लास्ट च्याप्टर यानी कि ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्री फर्मुला त्यसको लागि चाहिने फर्मुलाहरुमा पनि म तपाईहरुलाई इजी वेमा सिकाउँछु। फेरि यहाँ पनि के याद गरौँ साइन ज्ञानी cos बदमास यो ट्रिगोनोमेट्रीमा सबै साइनले जुन काम गर्छ cosले उल्टो काम गर्छ त्यही भएकोले त्यो हामीले जनरलाइज गर्न सक्छौं। सो यसमा sin a plus b plus sin a minus b यसमा बीचमा प्लस छ भने के आउँछ त 2 sin a cos b अगाडि पनि प्लस पछाडी माइनस र बीचमा प्लस छ भने यहाँ पनि sin cos आउँछ। यसको सट्टामा बीचमा माइनस छ भने यानी कि sin a plus b minus sin a minus b छ भने उल्टा यानी कि 2 cos a sin b माइनस छ भने cos sin हुन्छ। अब cos को फर्मुलामा अघि पढे जस्तै यसमा कि cos आउँछ कि sin sin आउँछ। यो केसमा के छ अगाडि प्लस पछाडी माइनस र बीचमा प्लस छ भने दुबै cos यानी कि 2 cos a cos b र यसमा फाइनली cos a minus b minus cos a minus b के याद गर्नु भयो त सबै प्लस सबै माइनस थियो
त यो फोर्थमा मैले स्टार पनि हालेको छु याद गर्नको लागि। यसमा अगाडि पनि माइनस बिचमा पनि माइनस छ भने दुवै साइन हुन्छ, यानि कि 2 sin A sin B, cos A minus B minus cos A plus B भनेको 2 sin A sin B। फोर्थ फर्मुला अलिकति अड छ, याद गर्नु होला। अब फाइनली यसमा जानु पर्दा sin C plus sin D, अघि भने जस्तै साइनको फर्मुलामा हुँदा sin cos आउँछ। यसमा कस्तो हुन्छ त, sin C plus sin D भयो भने 2 sin C plus D by 2 cos C minus D by 2, sin cos अगाडि प्लस पछाडि माइनस। फेरि अब sin C minus sin D छ भने बिचमा माइनस छ भने अगाडि cos पछाडि sin भन्नाले 2 cos C plus D by 2 sin C minus D by 2, बिचमा माइनस छ भने cos sin। अब cos को केसमा प्लस कि माइनस हुँदाखेरि दुईटै cos र cos र बिचमा प्लस छ भने दुवै cos को फर्मुला हुन्छ, यानी कि 2 cos C plus D by 2 cos C minus D by 2। अब यसमा पनि फोर्थ फर्मुला अलि उल्टो छ, त्यही भएर मैले मार्क गरेको छु, याद गर्नु होला। cos छ र बिचमा माइनस छ भने यसमा चाहिँ दुवै साइन हुन्छ र दुवै उल्टो पढ्नुहोस् भन्नाले 2 sin D plus C by 2 sin D minus C by 2। यसरी यो दुवै फर्मुलामा चौथो फर्मुला उल्टो छ नभए चाहिँ हामीले जेनरलाइज गरेर पढ्न सक्छौँ। आशा गर्दछु कि एउटै भिडियोले तपाईलाई यो ट्रिग्नोमेट्रीको एसई र क्लास 10 मा चाहिने सबै फर्मुला इजिली याद गर्न सक्नुहुन्छ र मैले भनेको टिप्सहरू याद गर्नु होला, तपाईलाई सजिलो हुन्छ। केही नबुझ्नु भएको खण्डमा कृपया कमेन्टमा गरेर फेरि सुन्नुहुन्छ। थ्यांक यू, ह्यापी लर्निङ।